मलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर छैन, नडराइकिन विभिन्न भ्रष्टाचारका घटनाको छानबिन गरिरहेको छु भन्दै संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार आफ्ना भ्रष्ट मान्छे जगाउन लागि परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। बालकुमारी घटनाका दोषी मन्त्रीलाई कारवाही गर्ने कि नगर्ने भन्दै प्रधानमन्त्री प्रचण्डलाई रवि लामिछानेले संसदमा सोधे प्रश्न। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला सहित 4 जना मन्त्रीलाई बर्खास्त गर्न नेकपा एमालेका सचेतक महेश बर्तौलाको माग। बालकुमारी घटनाको प्रतिवेदन अध्ययनपछि आवश्यक कारबाही गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। राजस्व छली अवैध व्यापार नियन्त्रण गर्न सरकार कडा रूपमा प्रस्तुत हुने प्रधानमन्त्री दाहालको भनाई। विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानून निर्माण गर्न लागेको प्रधानमन्त्री प्रचण्डको जिकिर। नीलगाई र बाँदरले पुर्याएको क्षतिको राहत दिइने सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक दफावार छलफलका लागि विधान समितिमा पेश। सांसदहरूको मागलाई बजेटमा सम्बोधन गर्न आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिकिर। एकै व्यक्ति वा समूह बैंकर र उद्योगी व्यवसायी भएकोमा एमालेको चासो। 3 तह बीचको समन्वय र अन्तर सम्बन्धलाई मजबुत बनाउन आवश्यक रहेको राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापाको भनाई। सरकारी आश्वासन कार्यान्वयनको प्रगति सन्तोषजनक नरहेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माको आरोप। बजेट अर्थमन्त्रीको पेवा होइन, जथाभावी गर्न पाइँदैन भन्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको चेतावनी। संघीय मन्त्री निवास वरपरका स्थानीयको माग सरकारले तत्काल सम्बोधन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको माग। स्काउटको संरचना विधि सम्मत रूपमा आफूले लिएको नेपाली कांग्रेसका सांसद दीपक खड्काको जिकिर। समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव चयन। राष्ट्रपति रामचन्द्र पौडेलले गरे साली नदीमा पूजा अर्चना र जल अभिषेक। नेपाली कांग्रेसको महासमितिमा पेश गर्ने महामन्त्रीको प्रतिवेदनमा विवाद। चुनावी गठबन्धन नगर्ने संकल्प हटाउन देउबा पक्षको माग, नहटाउने गगनको अडान। मध्य प्रदेशमा मुख्यमन्त्रीको विश्वासको मत कार्यसूचीमा जनमतको अवरोध, मन्त्री कुटिएकोमा क्षमा माग्नुपर्ने अडान। हवाई भाडामा विद्यार्थीलाई 33% छुट दिनुपर्ने नेकपा एमाले निकट अनेरा सोभियुको माग। संविधानले प्रत्याभूत गरेका मौलिक हकहरूलाई हरेक तहका नागरिकले पाउने गरी ऐन निर्माण र कार्यान्वयन गर्न सरकारमाथि गैर सरकारी संस्था महासंघको दबाव। ट्रायलमा आफ्नै सवारी साधन प्रयोग गर्न दिएको प्रदेशहरूको दावी। सहकारी विभागमा सहकारी पीडितहरूको धरना सुरु। आगलागी नियन्त्रणका लागि विराटनगर महानगरपालिकाको पूर्व तयारी। रौतहटको ईशानाथ नगरपालिकामा स्थानीय प्रशासनले लगाएको कर्फ्यूको दायरा बढाइयो। थप ओडाहरूमा पनि कर्फ्यू जारी। सरकारले भुक्तानी नदिएपछि चितवनमा आक्रोशित किसानले सडकमै पोखे दूध। 14 महिना जेल बसेर छुटेका मानमहन्त वैष्णवको भव्य स्वागत। भरतपुर विमानस्थल विस्तारका लागि भोलिदेखि सर्वे हुँदै। तनहुँमा जीप दुर्घटना, 1 जनाको मृत्यु, 7 जना घाइते। शेयर बजारका सबै सूचक झरे। नेप्से 1.31% घट्यो। 27.21 अंक घटेको नेप्से 2034 अंकमा कायम। 3 अर्ब 77 करोडको शेयर कारोबार। जेलमा रहेका थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन प्यारोलमा रिहा भए। भारतद्वारा मौसम उपग्रह प्रक्षेपण। शिक्षा र विकासमा केन्द्रित हुँदै अधीस आबाबामा 37औं एयु शिखर सम्मेलन सुरु। सुडानी सेनाद्वारा ओमदुरमानको आधार शिविरमा घेराबन्दी तोडेको घोषणा। दक्षिण अफ्रिकाका महान खेलाडी माइक प्रोक्टरको निधन र फ्रेन्च लिग 1 फुटबलमा PSG को जित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आफूलाई प्रधानमन्त्रीको कुर्सी हल्लिएला भन्ने कुनै पनि डर नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सांसद गणेश पराजुलीले राख्नु भएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्रीको कुर्सी हल्लिने डर नभएको बताउनु भएको। उहाँले आफूले नडराइकिन विभिन्न भ्रष्टाचारका घटनाहरूको छानबिन गराएको बताउनु भयो। उहाँले आफू प्रधानमन्त्री हुँदा नै 15-20 दिनका लागि मात्रै प्रधानमन्त्री भएको हो कि भन्ने सोचेको भन्दै सुरुदेखि नै सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सेवामा सुधार ल्याउने बारे मात्रै सोचेको बताउनु भयो। उहाँले सुशासन आफ्नो नारा नभई संकल्प भएको बताउनु भएको छ।
त्यस्तै सांसद किशोर सिंह राठौरको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले अहिलेसम्म भूमिहीन सुकुम्बासीको 10,31,000 निवेदनहरू सङ्कलन भएको बताउनुभयो। उहाँले अहिलेसम्म 4,584 परिवारले जग्गा धनी पूर्जा प्राप्त गरिसकेको पनि उल्लेख गर्नुभयो। उहाँले जग्गा वितरण सम्बन्धमा केही कानुनी जटिलताका कारण यससँग सम्बन्धित कानुन संशोधनको कार्य अगाडि बढाइएको बताउनु भएको छ। त्यस्तै गरी सांसद गीता बस्नेतको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले भारतीय दूतावासले सिधै आर्थिक लगानी गर्ने निर्णय नभएको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहबाट प्राप्त आयोजना मागको आधारमा सम्बन्धित मन्त्रालयले सिफारिस र प्राथमिकीकरण गरेर मात्र भारत सरकारमा पठाइने र छनौट भएपछि मात्र भारत सरकार सम्बन्धित मन्त्रालय र सम्बन्धित कार्यान्वयन गर्ने निकाय बीच त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन गर्ने प्रावधान रहेको स्पष्ट पार्नु भएको छ। उहाँले भारत सरकारबाट प्राप्त हुने अनुदान रकम बजेट प्रणालीभित्रै आउने र प्रदेश र स्थानीय सरकारको खातामा रकम प्राप्त भई प्रचलित सार्वजनिक खरिद कानुन बमोजिम खर्च हुने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले छताछुल्लो प्रमाण भएका मानिसहरूलाई वरपर लिएर हिँडिरहने र निर्दोषलाई फसाउने काममा लागिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले बालकुमारी घटनामा दोषी प्रमाणित भएका मन्त्री प्रकाश ज्वालालाई केही कारबाही नगरेर मन्त्री र सरकारले नैतिकताको प्रदर्शन नगरेको उहाँले बताउनु भएको छ। बालकुमारी घटनामा 10 लाख दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा भन्दै आएको थियो। त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर अहिलेसम्म मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गरेका छैनन्, न सरकार न प्रधानमन्त्रीले। उहाँले भन्नुभयो यसमा गर्नुपर्ने के होला? चुइक्क नबोलेर अन्य विषयमा भाषण गरेर दिँदै जाने नैतिकता कहाँबाट आउँछ? यसको जवाफ चाहिन्छ। सरकार प्रमाण कतै नभएकालाई खोजेर भए पनि नक्कली बनाएर भए पनि जसरी पनि थुन्छ। छताछुल्लो प्रमाण भएका मानिसहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनको बारे नबोले पनि हुन्छ, उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारको फाइल रासोपाका मान्छेबाटै खोल्न चुनौती दिँदै ललिता निवास, भुटानी शरणार्थी प्रकरण लगायतमा सरकारले आफ्ना मान्छे जोगाउने काम गरेको पुष्टि भइसकेको बताउनु भएको छ। यसैबीच रासोपा सभापति रवि लामिछानेले बालकुमारी घटनामा दोषी ठहर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई कारबाही गर्ने हो कि होइन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न समेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले त्यस प्रश्नको जवाफ दिनुपर्ने उहाँले माग गर्नुभयो। लामिछानेले सो घटनामा दोषी करार मन्त्री ज्वालाले नैतिकताको आधारमा राजीनामा नदिएको प्रधानमन्त्री दाहालले समेत सुइक्क नबोलेकोमा आपत्ति जनाउनु भयो। अब प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै यिनले नैतिकता समेत गुमाएको उहाँको जिकिर छ। सभापति लामिछानेले प्रधानमन्त्रीले आज संसदमा आफ्नो परीक्षा दिनुपर्ने समेत बताउनु भयो। उहाँले सरकारले सत्ता टिकाउनका लागि आफ्ना मान्छे जोगाउने रामपुरलाई फसाउने नियतका साथ भ्रष्टाचार लगायतको फाइल खोल्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभएको छ। सभापति लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकालका परीक्षा अब सुरु भएको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बालकुमारी घटनामा जोडिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित विभिन्न 4 मन्त्रीको राजीनामाको माग गरेको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले गत पौष 13 गते बालकुमारीमा प्रहरीको गोलीबाट 2 जना युवकको हत्या भएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको कमजोरी देखिएको भन्दै मन्त्री ज्वालाको बर्खास्तीको माग गर्नुभयो। उहाँले सरकारले गठन गरेको छानबिन समितिले मन्त्रीको कमजोरी औँल्याएको भन्दै मन्त्रीलाई अविलम्ब बर्खास्त गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले सिपाहीलाई कारबाही गरेर मन्त्रीलाई उन्मुक्ति नदिन सरकारलाई चेतावनी दिनुभएको छ। नेपाल सरकारले बनाएको आयोगले निष्कर्ष निकाल्यो, सरकारको मन्त्री दोषी बन्यो, तर सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। प्रधानमन्त्री जोली मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको सूचना पाएनौँ। हामी सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डण्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति हुन सक्दैन। हामी गम्भीरताका साथ सिपाहीलाई डण्डा, मन्त्रीलाई झण्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्त गरियोस्, उहाँको भनाइ छ। सचेतक बर्तौलाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आशंकामा छानबिन गरिरहेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भयो। उहाँले आर्थिक अनियमितता र भ्रष्टाचारको आशंकामा भएको व्यक्तिलाई मन्त्रीको रूपमा राखेर प्रधानमन्त्रीको सुशासनको सुँगा रटाई भाषण सुन्न आफूहरू तयार नभएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एमालेका सचेतक महेश बर्तौलाले बालकुमारी घटनामा संलग्न प्रकाश ज्वाला, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई अविलम्ब बर्खास्त गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माग गर्नुभएको छ। सँगसँगै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको पनि बर्खास्तीको उहाँले माग गर्नुभएको छ। यसैबीच उहाँले मन्त्री मोहन बहादुर बस्नेत र सुदन किराँतीको पनि राजीनामा माग गर्नुभयो। टेरामक्स प्रकरणमा अख्तियारमा बयान दिएका पूर्व सञ्चार मन्त्री तथा वर्तमान स्वास्थ्य मन्त्री बस्नेतलाई र रामग्राम क्षेत्रमा निजी क्षेत्रलाई दिने प्रपञ्चमा लागेका पर्यटन मन्त्री किराँतीलाई पनि राजीनामा दिन उहाँले माग गर्नुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको रिपोर्ट अध्ययन गरी आवश्यक कारबाही गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले छानबिन समितिको प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र आफूले आज मात्र सो प्रतिवेदन बुझ्ने बताउनु भएको छ। उहाँले अहिलेसम्म आफूले प्रतिवेदन नहेरेको भन्दै आज हेर्ने राज्य बस्ने मन्त्री परिषदको बैठकले प्रतिवेदन अध्ययन गरी आवश्यक कारबाही गरिने उहाँले बताउनु भएको छ। उहाँले यस घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपैयाँ परिवारलाई दिने निर्णय गरिनुका साथै श्रम मन्त्रालयबाट सम्बन्धित कार्यालयबाट पनि रकम उपलब्ध गराउन निर्देशन दिएको बताउनु भएको छ। परिवारका एक जनालाई रोजगारीको व्यवस्था गरिने पनि उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व छली अवैध व्यापार र कारोबार नियन्त्रण गर्न सरकार विशेष योजना सहित प्रस्तुत हुने बताउनु भएको छ। मुलुकका आर्थिक स्रोत बढाउन र विकास निर्माणको काममा तीव्रता दिन सरकारले सो योजनालाई कडाइका साथ पालना गराउन लागि पर्ने विशेष नीति लिएको प्रधानमन्त्री दाहालको भनाइ छ। संघीय संसद प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले गर्नुभएको प्रश्नको जवाब दिने क्रममा उहाँले सरकारको आर्थिक स्रोत बढाउन पनि सो योजना कडाइका साथ लागू गर्न सरकार अगाडि बढेको बताउनुभयो। प्रधानमन्त्री दाहालले वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनमा द्रुतता दिइने र त्यसले थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सरकारले पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरेको भन्दै त्यसलाई बढाउन केही नयाँ पहल अगाडि बढाइएको पनि दाबी गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्रले सङ्कट पार गरेको उल्लेख गर्दै त्यसलाई लयमा फर्काउनका लागि आफूले सम्बन्धित मन्त्रालय र विभागसँग समाधानमुखी छलफल गरिरहेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पीडन र विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानुन निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सांसद कल्पना चौधरीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले थारू लगायत उत्पीडन र विभेदमा परेका समुदायका संविधान प्रदत्त अधिकार संरक्षणका लागि आवश्यक कानुन निर्माण गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले थारू समुदायलाई छुट्टै आरक्षणको व्यवस्था सहितको राष्ट्रिय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरिसकिएको बताउनुभयो। उहाँले मौलिक हकको भावना र मर्म तथा सर्वोच्च अदालतको परमादेशको कार्यान्वयन हुने गरी थारू समुदायलाई निजामती सेवामा छुट्टै आरक्षणको व्यवस्था सहितको संघीय निजामती सेवा विधेयक संसदमा छुट्टै प्रस्तुत गरिने पनि जानकारी गराउनुभयो। त्यस्तै सांसद किरण कुमार शाहको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले देशभित्रै रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। त्यस्तै देशभित्रै रोजगारी सृजना गर्नका लागि आन्तरिक रोजगारी प्रवर्धन दशक अभियानको तयारी सरकारले गरिरहेको उहाँको भनाइरहेको छ। सांसद कालुराम राईको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तन र जलवायु विविधता संरक्षणको विषयमा 16औं योजनामा विशेष रूपले सम्बोधन गर्ने बताउनु भएको छ। उहाँले आउँदो वार्षिक बजेट र कार्यक्रममा सबै मन्त्रालय र सरकारी निकायले जलवायु मैत्री योजना तर्जुमा गर्न जोड दिइने बताउनुभयो। त्यसैगरी सांसद कृष्ण गोपाल श्रेष्ठको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले एमाले गरेको समृद्धिका लागि संकल्प यात्राको क्रममा लिएका जनताका सुझावलाई कार्यान्वयन गर्न सरकार गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले ती सुझावहरू आगामी आर्थिक वर्षको नीति तथा बजेटमा क्रमशः समावेश गरिने बताउनु भएको छ। उहाँले सुझाव कार्यान्वयनका लागि एमालेका प्रतिनिधि मण्डल सहित सरकारका मुख्य सचिव तथा सचिवहरूसँग छलफल समेत गरिसकेको उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले तराई क्षेत्रमा नीलगाई र पहाडी क्षेत्रमा बाँदरले पुर्याएको क्षतिको राहत दिने व्यवस्था मिलाइएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद किशोर सिंह राठौरको वन्य जन्तुले गरेको क्षति बापतको राहत दिन कार्यविधि संशोधन गरिसकेको भन्दै आउँदा दिनमा वन्य जन्तुले पुर्याएको क्षतिलाई बीमासँग आबद्ध गरी विशेष कार्यक्रम सञ्चालन गर्ने उहाँले बताउनुभयो। उहाँले मुक्त कमलरी र सुकुमासी समस्या समाधानका लागि राष्ट्रिय भूमि आयोगले काम गरिरहेको बताउनुभयो। अहिलेसम्म 10 लाख बढी निवेदन सङ्कलन 4584 भूमिहीन परिवारले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गरिसकेको भन्दै केही कानुनी जटिलताका कारण सम्बन्धित कानुन संशोधनको कार्य अगाडि बढाइएको पनि उहाँले जानकारी दिनुभयो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको छ। राष्ट्रिय सभाको बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइएको हो। सभाको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई सभाका सम्पूर्ण सदस्यहरूले सर्वसम्मतिले स्वीकृत गरेका छन्। राष्ट्रिय सभाको अर्को बैठक फागुन 11 गते शुक्रबार 1 बजे बस्ने जनाइएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सांसदहरूको मागलाई नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने गरी संशोधन गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर महतले यस्तो बताउनु भएको। उहाँले जेठको 15 गते सरकारले पेश गर्ने बजेटको प्राथमिकता र सिद्धान्तको विषयमा सांसदहरूले छलफल गर्ने समय प्राप्त नभएको गुनासो सम्बोधन गर्न पनि ऐन संशोधन गरिएको उहाँले बताउनुभयो। उहाँले बजेट पेश हुनुभन्दा 7 दिन अघि मात्र बजेटको सिद्धान्त र प्राथमिकताको विषयमा छलफल गर्ने व्यवस्था गरिएको बताउनुभयो। उहाँले उक्त संशोधन हुँदा सांसदहरूले संसदमा पेश हुने आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा 1 महिनासम्म छलफल गर्न पाउने व्यवस्था गरिएको बताउनुभयो। उहाँले सांसदहरूले 1 महिनासम्म उठाएका माग र सुझावलाई बजेट र नीति कार्यक्रममा सम्बोधन गर्ने गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरिएको बताउनु भएको छ। नेकपा एमाले एउटै व्यक्ति वा समूहको बैंक वित्तीय संस्थामा स्वामित्व र व्यवसाय हुँदा अर्थतन्त्र धराशायी बन्ने भन्दै प्रश्न उठाएको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गर्दै यस्तो विषय उठान भएको हो। नेकपा एमाले मुलुकमा एउटा मात्रै पारिवारिक समूहको स्वामित्वमा बैंक बीमा लगायत वित्तीय संस्था रहने र त्यही समूह नै आयात व्यापार उद्योग घर जग्गा धितुपत्र कारोबार हुँदा ऋणको हिस्सा एकै ठाउँमा रहँदा अर्थतन्त्र सङ्कटमा पर्ने आरोप लगाएको छ। एमाले एउटै पारिवारिक स्वामित्वमा वित्तीय संस्था र व्यापार उद्योग हुँदा आगामी दिनमा मुलुकको अर्थतन्त्रको भविष्य जोखिमपूर्ण हुने अवस्था देखिएको बताएको छ। एमाले एक अमुक समूहभित्र एउटा कारोबार बिग्रँदा समग्र कारोबार नै संक्रामक रोग जस्तै अन्य पारिवारिक समूहलाई समेत नकारात्मक असर परि देशको अर्थतन्त्र नै धराशायी बन्न सक्ने गम्भीर मोडमा पुगेको जिकिर गरेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रधानमन्त्रीलाई यस्तो प्रश्न गर्नुभयो। उहाँले एक अमुक पारिवारिक स्वामित्वमा सबै कुरा रहँदा निक्षेपकर्ताको निक्षेप डुब्ने, अन्य लगानीकर्ताले लाभांश नपाउने, श्रमिकको रोजगारी गुम्ने र सरकारले राजस्व गुमाउने परिस्थिति बन्ने बताउनु भएको छ। उहाँले यस्तो परिस्थिति आई देशको अर्थतन्त्रमा नकारात्मक असर पर्न सक्ने दाबी गर्नुभयो। उहाँले यस्तो सम्भावित जोखिमबाट देशलाई जोगाउन आगामी दिनमा सरकारले कस्तो कदम चाल्दैछ भन्दै प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्नुभएको छ। उहाँले अर्थतन्त्रमा सीमित पारिवारिक समूहको केन्द्रीकरणलाई निरन्तरता दिँदा सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राप्त गर्न र समतामूलक समाज निर्माण गर्ने संविधानको सङ्कल्प पूरा नहुने ठोकुवा गर्नुभयो। उहाँले मुलुकको समग्र आर्थिक क्रियाकलाप बहुसङ्ख्यक जनताको सहभागिता र हिस्सेदारी वृद्धि गर्न र संविधानको मर्म र भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि सरकारले कस्तो ठोस कार्यक्रमहरू ल्याउँदैछ भन्दै उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले विष्टले गरेको प्रश्नको उत्तर दिँदै एक व्यक्ति र समूह बैंक वा व्यवसायी हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरेको बताउनुभयो। उहाँले यस्ता दिशामा थप नीतिगत र कानुनी सुधारका कार्यहरू गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले मुलुकमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सृजना हुने गरेको बताउनुभयो। उहाँले सीमित समूहले मात्र प्रतिफल पाउने भएकाले यस्तो अवस्थाको निराकरण गर्न बैंकिङ क्षेत्रमा एक व्यक्ति वा समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको जानकारी समेत दिनुभएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति दिलकुमारी रावल थापाले संघीय शासन प्रणालीलाई सबल बनाउँदै 3 तह बीचको समन्वय र अन्तर सम्बन्धलाई मजबुत बनाउन आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदन 2080 सभा समक्ष पेश गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संविधानले गरेको व्यवस्था संरचना अन्तर प्रदेश परिषद संघ प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध 2077 ले व्यवस्था गरेको संरचना राष्ट्रिय समन्वय परिषद प्रदेश समन्वय परिषद विषयगत समिति विषय समितिको गठन तथा प्रभावकारी परिचालन साझा अधिकार सूचीमा परेका विषय कानुन बनाई कार्यान्वयन गर्ने राष्ट्रिय महत्त्व र जटिल प्राविधिक क्षमता भएका र ठूला लगानी आवश्यक पर्ने आयोजना मात्रै संघले गर्नुपर्ने बताउनुभयो। उहाँले प्रादेशिक महत्त्व र मध्यम खालका महत्त्व र आयोजना प्रदेशले सञ्चालन गर्ने पालिका स्तरका सम्पूर्ण कार्यक्रमहरू पालिकाले नै गर्ने गरी व्यवस्था मिलाउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक स्रोत तथा वित्त आयोग र स्थानीय तहबीच समन्वय गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई न्यायिक वस्तुगत र यथार्थपरक बनाउन स्थानीय तहसम्मको खण्डीकृत स्तरकृत र अध्यावधिक तथ्याङ्क उपलब्ध गर्ने प्रणालीको विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले सरकारी आश्वासन सम्बन्धमा आश्वासन कार्यान्वयनको प्रगति सन्तोषजनक हुन नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको वार्षिक प्रतिवेदन 2079-80 सभामा पेश गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले एउटै प्रकृतिका कार्यक्रम निरन्तर 2-3 आर्थिक वर्षको बजेट वक्तव्यमा समावेश हुने समस्या देखिएको बताउनु भएको छ। उहाँले कतिपय कार्यक्रमहरू बजेट वक्तव्यमा समावेश हुने तर सम्बन्धित मन्त्रालयको कार्यक्रम नपर्ने अवस्था पाइएको बताउनु भएको छ। उहाँले राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेखहरू कुन कुन हुन्, तिनीहरूको कसले कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हालसम्म पनि ठोस नीति र प्रभावकारी कानुन
कानुनी व्यवस्था नरहेको उहाँले जिकिर गर्नुभएको छ। उहाँले कार्यान्वयनका लागि बन्नुपर्ने कतिपय नियमावली, निर्देशिका, कार्यविधि र मापदण्डहरू समयमा नै नबनेको र बनेका पनि प्रत्यायोजित व्यवस्थापनको सिद्धान्त अनुरूप नबनेको पाइएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सांसदहरूले दिएको सुझाव अनुसार मात्रै बजेट नीति तथा कार्यक्रम बनाउन सरकारसँग माग गर्नुभएको छ। सांसद सुवालले बजेट बनाउनु अघि सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रका जनतासँग सुझाव दिने कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। प्रतिनिधि सभाको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 लाई अस्वीकार गरियोस् भन्ने विरोधको सूचना प्रस्तुत गर्दै उहाँले अर्थमन्त्रीले आफ्नो पियुवा जसरी बजेट खुरुखुरु आफैले लेख्न नपाउने बताउनु भएको छ। संसद सदस्यको सुझाव अनुसार बजेट बनाउनु मात्र प्रजातन्त्र भएकाले सोही अनुसार बजेट सरकारले बनाउनु पर्ने सांसद सुवालको भनाइ छ। उहाँले विदेशी दलालसँग सुझाव लिएर बजेट बनाउने काम नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले भैँसेपाटी संघीय मन्त्री निवास वरपरको बाटो व्यवस्थित बनाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले स्थानीयले यस्तो मन्त्री निवासको पश्चिमतिरको बाटो पनि फराकिलो बनाउन गरेको माग तत्काल सरकारले सम्बोधन गर्नुपर्ने उहाँले बताउनुभयो। स्थानीयको जग्गा र जनताको करबाट मन्त्री निवास बनाउने तर स्थानीयले उचित बाटोको व्यवस्था गर्न राखेको माग सम्बोधन नगर्ने काम सरकारले गर्न नहुने सांसद कार्कीको भनाइ छ। उहाँले काठमाडौँ तराई फास्ट्र्याक र सुक्खा बन्दरगाह सञ्चालनमा आएपछि सो बाटो धेरै साँगुरो हुने भएकाले पनि सरकारले त्यसलाई फराकिलो हुने गरी बनाउनु पर्ने बताउनु भएको छ। सांसद कार्कीले सडक दुर्घटनाको सम्भावनालाई ध्यानमा राखेर पनि सरकारले सो मन्त्री निवास वरपरको बाटोको उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद दीपक खड्काले आफूले विधिसम्मत ढङ्गले नेपाल स्काउटको संरचना भाडामा लिएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद खड्काले आफूले विक्रमसम्म 2063 सालमा टेन्डर प्रक्रिया मार्फत स्काउटको भवन भाडामा लिएको बताउनुभयो। उहाँले 10 वर्षपछि पुनः टेन्डर मार्फत सबै प्रक्रिया पूरा गरेर भाडामा लिएको भए पनि आफ्नो चरित्र हत्या गरिएको उहाँले बताउनुभयो। उहाँले 2075 सालमा लोकबहादुर भण्डारी प्रमुख भएर आएपछि विवाद र किचलो सुरु भएको भन्दै आफूलाई सत्ताको बलमा उत्तिखेर निकाल्न खोजिएको बताउनुभयो। उहाँले आफ्नो कुनै कमजोरी नभएको भन्दै अदालतमा मुद्दा विचाराधीन रहेको र कुनै दोष देखिएमा कारबाहीको भागीदार हुने पनि बताउनु भएको छ। उहाँले आफूले स्काउटलाई अहिलेसम्म भाडा बाबत 13 करोड रुपियाँ बुझाइसकेको बताउनुभयो। उहाँले अध्यक्ष भण्डारीले ऐन नियम विपरीत स्काउटलाई कब्जा गरेको पनि आरोप लगाउनु भएको छ। समाजवादी मोर्चाले समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्रविक्रम चन्दलाई तोकेको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले मोर्चाको संयोजकमा चन्दलाई तोकेको हो। बैठकमा आलोपालो नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताउनुभयो। उहाँले बैठकमा समसामयिक राजनीतिक परिस्थितिको बारेमा समीक्षा भएको बताउनुभयो। उहाँले मोर्चाले गरेको कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने र छिट्टै अर्को बैठक बस्ने बताउनु भएको छ। महासचिव गुरुङले यसअघि मोर्चाको नेतृत्व नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको बताउनुभयो। बैठकमा कार्यक्रमका योजनाहरू बनाएर जनपरिचालन लगायतका कार्यक्रम गर्ने सहमति भएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको शङ्खरापुर नगरपालिका स्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि जारी सोस्तानी व्रत कथा अन्तर्गतको माधव नारायण मेलामा आइतबार बिहान सहभागी हुनु भएको छ। आइतबार बिहान साली नदीको मेलामा राष्ट्रपति रामचन्द्र पौडेलले श्री सोस्तानी र माधव नारायणको दर्शन एवं पूजा अर्चना गर्नुका साथै साली नदीमा जलाभिषेक गर्नुभएको हो। साथै राष्ट्रपति पौडेलले वज्र योगिनी मन्दिरमा समेत दर्शन एवं पूजा अर्चना गर्नुभयो। वज्र योगिनी मन्दिर पुग्नु हुँदा शङ्खरापुर 8 का वडा अध्यक्ष पोटे थिङ र 4 का वडा अध्यक्ष सुनाबहादुर तामाङ लगायत स्थानीयवासीले उहाँलाई स्वागत गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले प्राचीन ऐतिहासिक सांस्कृतिक र पर्यटकीय क्षेत्रमा रहेको वज्र योगिनी मन्दिरको दर्शन गर्न पाउनु आफ्ना लागि खुसीको विषय भएको बताउनुभयो। उहाँले भ्रेकुटी र गेम्पो संघको ऐतिहासिक महत्त्व जोडिएको वज्र योगिनी धार्मिक एवं ऐतिहासिक महत्त्वको साली नदी क्षेत्रको विकासका लागि राज्यले विशेष ध्यान दिने विश्वास समेत व्यक्त गर्नुभयो। सो अवसरमा सांसद र नगर प्रमुख एवं उपप्रमुख लगायतका जनप्रतिनिधि धार्मिक सांस्कृतिक र ऐतिहासिक महत्त्वको क्षेत्र भए पनि वज्र योगिनी मन्दिर भग्नावशेषको अवस्थाका रूपमा रहेको साली नदी क्षेत्रको विकास हुन नसकेको, पुनर्निर्माणको कामले गति लिन नसकेको र कतिपय विकासका काम अधुरी रहेको गुनासो गरेका छन्। नेपाली कांग्रेसको संस्थापन पक्षले महामन्त्री गगन थापाको प्रतिवेदनमा असन्तुष्टि जनाएको छ। भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन नगर्ने संकल्प गर्ने प्रस्ताव हटाउनु पर्ने उनीहरूको माग छ। सोमबारदेखि सुरु हुने महासमिति बैठकमा पेश गर्ने सांगठनिक प्रस्ताव महामन्त्री थापाले तयार पार्नु भएको छ, जसमा कांग्रेसले भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन नगर्ने संकल्प गर्ने उल्लेख गर्नु भएको छ। महासमितिमा पेश गर्नु अघि तीनवटै प्रतिवेदनमाथि बिहिबार र शुक्रबार केन्द्रीय कार्य समितिमा छलफल भएको थियो। बैठकले प्राप्त सुझावलाई समावेश गरी परिमार्जन सहित महासमितिमा प्रस्तुत
प्रस्तुत गर्ने गरी सबै प्रतिवेदन पारित गरिएको थियो। त्यसअनुसार प्रतिवेदनलाई अन्तिम रूप दिन शनिबार र आइतबार शीर्ष नेताहरूबीच छलफल समेत भएको बताइएको छ। संस्थापन पक्षका नेताहरूले प्री इलेक्सन एलायन्स नगर्ने संकल्प गर्ने प्रस्तावप्रति आपत्ति जनाएका छन्। तर महामन्त्री थापा प्रतिवेदनबाट उक्त विषय हटाउन तयार नभएपछि आइतबार बिहान सभापति शेरबहादुर देउवासहित छलफल भएको थियो। देउवा निवास बडा नीलकण्ठमा भएको छलफलमा पनि सहमति हुन नसकेपछि आइतबार नै दोस्रो पटक बैठक बसेको नेताहरूले बताएका छन्। गगनजीको प्रतिवेदनले रोक चिन्ह बाहेकका अरूमा मत हाल्न नपर्ने प्रतिबद्धता गरेर जाउँ भन्छ। छलफलमा सहभागी एक नेताले भन्नुभयो, देउवा पक्ष यो कुरा चुनाव अघि मात्रै टुङ्गिने विषय भन्छन्, अहिले किन बोल्ने, मौन बस्नुपर्छ भन्ने देउवा पक्षको भनाइ छ। महामन्त्री थापाको सांगठनिक प्रतिवेदनमा कांग्रेसका सदस्यले अरू चिन्हमा मत हाल्न नपाएको मात्र होइन, अन्य दलको निर्वाचन चिन्ह र झण्डा बोकेर मत माग्न हिँड्नुपर्ने बाध्यात्मक अवस्थाले असन्तुष्टि बढेको निष्कर्ष प्रस्तुत गरिएको छ। यसका लागि अब चुनाव पूर्व गठबन्धन नगर्ने संकल्प गर्नुपर्ने भन्दै प्रतिवेदनमा उल्लेख छ। संस्थापन पक्षका नेताहरूले भने केन्द्रीय समिति बैठकमा पनि 4 वर्ष अघि नै चुनावी गठबन्धनको निर्णय लिनु नपर्ने धारणा राखेका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिन बोलाइएको प्रदेशसभा बैठक जनमत पार्टीले अवरुद्ध गरेको छ। तत्कालीन मन्त्री महेश प्रसाद यादवमाथि सांघातिक हमला भएकोले मुख्यमन्त्री यादवले क्षमा माग्नुपर्ने भन्दै जनमतका सांसदहरूले सदन अवरुद्ध गरेका हुन्। सभामुख रामचन्द्र मण्डल प्रदेशसभाको बैठक सञ्चालन गर्नै लाग्दा जनमतका सांसदहरू भिएका थिए। सभामुख मण्डलले मुख्यमन्त्रीको विश्वासको मत लिने भन्दै बस्नका लागि जनमतका सांसदहरूलाई आग्रह गर्नुभयो, तर अवरोध कायम रहेपछि 10 मिनटका लागि बैठक स्थगित भएको थियो। जनमतका सांसद चन्दन सिंहले भन्नुभयो, सप्तरीको राजविराजमा कृषि विश्वविद्यालय भवनको शिलान्यास समारोहमा क्याबिनेटका मन्त्री विश्वविद्यालयका उपकुलपति समेत रहेका महेश प्रसाद यादवमाथि सांघातिक हमला भयो। यस विषयमा मुख्यमन्त्रीले जवाब दिनुपर्छ, मुख्यमन्त्रीले क्षमा माग्नुपर्छ। जनमतको अवरोधपछि बैठक स्थगित गरेर छलफल भएको बताइएको छ। कृषि विश्वविद्यालय भवनको शिलान्यास समारोहमा प्रहरीबाट आफ्ना मन्त्रीमाथि आक्रमण गरेकै भोलिपल्ट जनमतले 2 मन्त्री फिर्ता लिए र समर्थन फिर्ता लिएको थियो। त्यही कारण मुख्यमन्त्रीले विश्वासको मत लिन लागेको बताइएको छ। नेकपा एमाले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको जनाइएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हनेरा सोभिले कर्णाली प्रदेश लगायत दुर्गम क्षेत्रमा हवाई भाडामा विद्यार्थीहरूलाई 33% छुट गराउन सरकारलाई दबाब दिने भएको छ। यही फागुन 2 गतेदेखि 4 गतेसम्म ललितपुरमा सम्पन्न हनेरा सोभिको तेस्रो पूर्ण बैठकका निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष श्रमिक बडालले विद्यार्थीहरूलाई हवाई भाडामा छुट दिन सरकारलाई दबाब दिने निर्णय गरिएको जनाएको छ। त्यस्तै हनेरा सोभिले संगठनको 60औं स्थापना दिवसका अवसरमा अखिल फेस्ट 2024 विद्यार्थी महोत्सव आयोजना गर्ने निर्णय गरेको छ। त्यसैगरी बैठकले संगठनमा क्रियाशील महिला नेतृत्वहरूको सशक्तिकरण तथा क्षमता वृद्धि गर्न आउँदो जेठको 14 र 15 गते राष्ट्रिय महिला भेलाको आयोजना गर्ने निर्णय गरेको समेत बडालले बताउनुभयो। बैठकले संगठनका 8वटा प्रदेश कमिटीहरूको अधिवेशन सम्पन्न भएको अवस्थामा अवधि पुगेका विश्वविद्यालय राष्ट्रिय कमिटी, प्रदेश तथा जिल्ला सम्पर्क कमिटीहरू, विद्यालय समन्वय कमिटीहरूको अधिवेशन आउँदो चैतभित्र सम्पन्न गर्ने समेत निर्णय गरेको छ। बैठकले इजरायलमा बेपत्ता रहेका विपिन जोशीको उद्धारका लागि पहल गर्न माग गर्ने, कृषि काउन्सिलको स्थापनाका लागि पहल गर्ने, बालकुमारी घटनाको छानबिनका लागि गठित समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्ने तथा दोषीलाई कारबाही गर्न दबाब दिने लगायतका निर्णय गरेको जनाइएको छ। गैर सरकारी संस्था महासंघ नेपालले संविधानले प्रत्याभूत गरेका मौलिक हकहरूलाई हरेक तहका नागरिकले प्रत्याभूत गर्ने गरी ऐन निर्माण र कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महासंघका केन्द्रीय अध्यक्ष रामप्रसाद सुवेदीले तिनै तहका सरकारका एकल तथा साझा कार्यक्रमहरू कार्यान्वयनमा प्रष्ट तथा पर्याप्त कानुन नभन्दा अन्यलता सृजना भएको बताउनु भएको छ। गैर सरकारी संस्था महासंघले जारी गरेको विज्ञप्तिमा उहाँले राजनीतिक परिवर्तनका लागि दलसँगै अग्रमोर्चामा रहेर नागरिक संगठनले लोकतन्त्र र गणतन्त्र पश्चात पनि पञ्चायत कानुनबाट प्रभावित हुन परिरहेको उल्लेख गरिएको छ। राजनीतिक परिवर्तनका लागि दलसँगै अग्रमोर्चामा रहेर नागरिक संगठनहरूले लोकतन्त्र र गणतन्त्र पश्चात पनि पञ्चायत कानुनबाट प्रभावित हुन परिरहेको तीतो यथार्थको भण्डाफोड गर्दै तत्काल मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि तथा मान्यता र नेपालको संविधानको मौलिक हकको मर्मलाई आत्मसात गर्दै नागरिक संघ संगठन मैत्री सापेक्ष कानुन निर्माणका लागि जोरदार माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। विभिन्न प्रदेशले सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सेवाग्राहीलाई आफ्नै सवारी प्रयोग गर्न दिएको दावी गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले शुल्क तिरेर ट्रायल सेन्टरकै सवारी प्रयोग गर्नुपर्ने बाध्यात्मक व्यवस्था हटाउन भनेपछि विभिन्न प्रदेशहरूले यसअघि नै यस्तो व्यवस्था लागू भइसकेको दावी गरेका हुन्। केही प्रदेशले भने अहिले सूचना निकालेर यस्तो व्यवस्था लागू गर्न निर्देशन दिएका छन्। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा लाइसेन्सको ट्रायलमा आफ्नै सवारी साधन प्रयोग गर्न दिनुपर्ने उल्लेख थियो, तर पछि सशुल्क सवारी प्रशिक्षण केन्द्रका सवारी प्रयोग
प्रयोग गर्न सक्ने गरी व्यवस्था संशोधन गरेर बाध्यात्मक व्यवस्था हटाइएको बताइएको छ। त्यसैलाई देखाएर देशभरका ट्रायल सेन्टरमा सीमित र थोत्रा सवारी राखेर त्यस बापत महँगो शुल्क समेत लिएर सवारीको ट्रायल दिन बाध्य पारिएको गुनासो बढेको थियो। त्यसकै आधारमा गत माघ 7 मा राष्ट्रिय सतर्कता केन्द्रले आफ्नै सवारी प्रयोग गर्न दिने व्यवस्था मिलाउन निर्देशन दिएको थियो। अहिलेसम्म लुम्बिनी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा यस्तो व्यवस्था लागू रहेको दाबी छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले सतर्कता केन्द्रलाई पत्र नै लेखेर यस्तो व्यवस्था लागू गरिसकेको दाबी गरेको छ। मध्य प्रदेश सरकारले आफ्नो लाइसेन्स कार्यालयलाई यस्तो व्यवस्था लागू गर्न निर्देशन दिइसकेको छ। सतर्कता केन्द्रले 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र लेख्दै उक्त निर्देशन दिएको थियो। सतर्कता केन्द्रले भ्रष्टाचार निवारण ऐनलाई समेत उद्धृत गर्दै स्वेच्छाले सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था मिलाउन निर्देशन जारी गरेको थियो। अहिलेसम्म सतर्कता केन्द्रको निर्देशनबारे बागमती, गण्डकी र कोशी प्रदेशले केही नबताएको जनाइएको छ। सहकारी पीडित बचतकर्ताले सहकारी विभाग अगाडि अनिश्चितकालीन धरना सुरु गरेका छन्। यसअघि भूमि व्यवस्था, सहकारी तथा गरीबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठको उपस्थितिमा भएको 7 बुँदे सहमति कार्यान्वयन नभएपछि सहकारी विभाग परिसरमा अनिश्चितकालीन धरना सुरु गरिएको पीडितहरूले बताएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा धरना सुरु भएको पीडितहरूले बताएका हुन्। धरनामा 285 वटा सहकारी पीडितहरूको ऐक्यबद्धता रहेको उनीहरूले बताएका छन्। हरेक दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म धरना हुने पीडितहरूले बताएका छन्। सहकारी पीडितहरूले बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुनुपर्ने, 50 करोडभन्दा धेरै कारोबार गर्ने सहकारीको नियमन, नेपाल राष्ट्र बैंकबाट हुनुपर्ने सहकारी दर्ता, कार्यक्षेत्र तथा सेवा केन्द्र विस्तारमा 1 वर्षसम्म रोक लगाउनु पर्ने लगायतको माग राखेर धरनामा बसेको जनाइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निर्माण मन्त्रालयले गत साउन 18 मा आन्दोलनरत सहकारी पीडित संघ मन्त्रालयले 7 बुँदे सहमति गरेको जनाइएको छ। सहकारी संस्थामा देखिएका विकृति विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अगाडि बढाउने सहमति भएको थियो। यसै सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति गरेको थियो। सहकारी संस्थाबाट भएको कर्जा असुली प्रक्रियालाई छिटो छरितो र प्रभावकारी बनाउन कर्जा सूचना केन्द्र र कर्जा असुली न्यायाधिकरणको स्थापना गर्न मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमति गरेको जनाइएको छ। समस्याग्रस्त घोषित सहकारी संस्थाको तर्फबाट बचतकर्ताहरूलाई रकम फिर्ता गर्दा स्पष्ट कार्ययोजना बनाई कार्यान्वयन गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग मन्त्रालयले समन्वय गर्ने दल लगायतका सहमति मन्त्रालयले गरेको थियो। मन्त्रालयले राष्ट्रिय योजना आयोगका सदस्य जयकान्त राउतको संयोजकत्वमा बनेको सहकारी समस्या समाधान सुझाव कार्यदलमा सहकारी पीडित बचतकर्ताको प्रतिनिधिलाई समावेश गराउने सहमति भएपछि साउन 18 मा माइतीगढमा धरनामा बसेका पीडितहरूले धरना स्थगित गरेका थिए। सहमति गरेको 6.5 महिना भन्दा बढी हुँदा समेत समस्या समाधानको प्रगति नभएपछि पुनः धरनामा बस्नु परेको पीडितहरूको भनाइरहेको छ। सुक्खा मौसम सुरु भएसँगै आगलागीका घटना हुने भएकाले विराटनगर महानगरपालिकाले नियन्त्रणका लागि पूर्व तयारी गरेको छ। सम्बन्धित क्षेत्रमा समयमै दमकल नपुग्दा बढी क्षति हुने जोखिमलाई ध्यानमा राखेर महानगरले पूर्व तयारी सुरु गरेको हो। यसका लागि मेयर नागेश कोइरालाको उपस्थितिमा महानगरले विराटनगर स्थित संसारी माई स्थानमा डिप बोरिङ जडान गरेको छ। बजार र दक्षिण क्षेत्रमा आगलागी भएमा तत्कालै पानी भर्न सहज होस् भनेर पाएक पर्ने स्थानमा डिप बोरिङ जडान गरिएको मेयर कोइरालाले बताउनुभयो। बजार क्षेत्रमा आगलागी भएमा दमकलमा पानी भर्न मुख्य बजार क्षेत्रभन्दा केही पर पुष्पलाल चोक पुग्नुपर्ने बाध्यता छ। पुष्पलाल चोकमा पानी भरेर आएको दमकल पानी सकेपछि फेरि भर्न पुष्पलाल चोक नै पुग्नु पर्थ्यो। मेयर कोइरालाले भन्नुभयो अब बजार र दक्षिणी क्षेत्रमा आगलागी भएमा पानी सकिने बित्तिकै सनसारी माई स्थानमा आएर दमकलले पानी भर्नेछ र घटनास्थलमा पुग्नेछ। यसबाट आगलागी नियन्त्रण गर्न निकै सहज हुनेछ उहाँको भनाइरहेको छ। रौतहटको ईशनाथ नगरपालिकामा स्थानीय प्रशासनले लगाएको कर्फ्यूको दायरा बढाइएको छ। सरस्वती पूजाको मूर्ति सलाउने विषयमा विवाद भएर दुई समुदायबीच झडप हुन थालेपछि जिल्ला प्रशासन कार्यालय रौतहटले शनिबार साँझदेखि ईशनाथ नगरपालिका वडा नम्बर 6 र 7 मा कर्फ्यू लगाएको थियो। ती दुई वडा बाहेक अन्य वडाहरूमा पनि साम्प्रदायिक दंगा फैलिन थालेपछि जिल्ला प्रशासन कार्यालयले वडा नम्बर 2, 3, 4 र 5 मा पनि दिउँसोबाट कर्फ्यू आदेश जारी गरेको छ। जिल्लाका सुरक्षा अधिकारीहरू घटनास्थलमै हुनुहुन्छ। 1500 भन्दा बढी सुरक्षाकर्मी सो स्थानमा परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले भन्नुभयो अप्रिय घटना तथा जनधनको क्षति हुन नदिन कर्फ्यूको दायरालाई बढाइएको छ। अर्को आदेश टाउन जेलसम्मका लागि उक्त क्षेत्रमा कर्फ्यू जारी रहने उहाँले बताउनु भएको छ। शनिबार दुई समुदायबीच झडप हुँदा 6 जना भन्दा बढी स्थानीय घाइते भएको समाचार छ।
सरकारले दूधको भुक्तानी नदिएपछि चितवनका दूध किसान सडकमा नै दूध पोखेर आन्दोलनमा उत्रिएका छन्। भरतपुरको केन्द्रीय बस टर्मिनल चोकमा भेला भएका किसानहरूले कृषि मन्त्री बेदुराम भुजतालको राजीनामा समेत मागेका छन्। चितवन दुग्ध उत्पादक सहकारीहरूले दूधको बिक्री तथा भुक्तानीमा देखिएको व्यथिति विरुद्धमा आन्दोलनमा उत्रिएको चितवन दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेले बताउनुभयो। किसानहरूले सडकमा दूध पोखाउनुका साथै किसानको समस्या समाधानका लागि प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र पनि बुझाएका छन्। सरकारले आफूहरूको आन्दोलनलाई बेवास्ता गरिएको खण्डमा अझ सशक्त रूपमा आन्दोलन गरिने अध्यक्ष बगालेले बताउनुभयो। किसानहरूले उत्पादन गरेको दूधको बिक्रीको व्यवस्था र किसानहरूले पाउनुपर्ने भुक्तानी पाउनुपर्ने दुईवटा माग राखेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। चितवनका किसानहरूले साउन महिनादेखिको करिब 52 करोड भुक्तानी बाँकी रहेको जनाएका छन्। त्यस्तै 5 दिनदेखि दूध बिक्री नभएको उनीहरूको भनाइ छ। चितवनबाट दैनिक 1,51,000 लिटर दूध बिक्री हुँदै आएको छ। नचाहँदा नचाहँदै पनि सडकमा दूध पोख्न बाध्य भएको भन्दै किसानहरूले आक्रोश व्यक्त गरेका छन्। 14 महिनापछि जेलबाट छुटेका मानमहन्त जगरनाथ दास वैष्णवलाई राजगुठी मटिहानी महोत्तरीमा भव्य स्वागत गरिएको छ। मानमहन्त वैष्णवलाई मटिहानी नगरपालिकाका मेयर हरिप्रसाद मण्डल साधु सन्त र स्थानीयले स्वागत गरेका हुन्। उनी वैष्णव राजगुठी प्रवेश गरेको बताइएको छ। रूपन्देहीका साग स्टुडियो अरियालको कृत्य हस्ताक्षर गरी जिल्ला प्रशासन कार्यालयको छाप समेत प्रयोग गरी 70 लाख भन्दा बढी रुपैयाँ श्रवण यादवको मेगा बैंकको खातामा ट्रान्सफर गरेको अभियोग उनीमाथि थियो। रूपन्देहीका साग स्टुडियो रामचन्द्र अरियालले कृत्य हस्ताक्षर सरकारी छाप कीर्ति गरेको आरोपमा मानमहन्त वैष्णव 2079 पुसमा पक्राउ परेका थिए। 14 महिना भइरहवा कारागारमा बिताएका उनी 2 महिना अगाडि मात्रै रूपन्देही अदालतबाट सफाई पाएर रिहा भएको जनाइएको छ। चितवनको भरतपुर विमानस्थलको विस्तारको प्रक्रिया अगाडि बढ्ने भएको छ। यहाँ रहेको नेपाली सेनाको घोडा प्रजनन केन्द्र शक्तिखोरमा स्थानान्तरण गरेर धावन मार्ग विस्तार गर्न लागि छ। विस्तारका लागि सर्वे गरी डिजाइन गर्नुका साथै डिजाइन अनुरूप OLS अब्स्ट्रेकल लिमिटेसन सर्वे गरिने बताइएको छ। सर्वेको काम सोमबारबाट सुरु गरिने उल्लेख छ। गत शुक्रबार भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको अध्यक्षतामा बैठक बसेर सोमबारबाट काम सुरु गर्ने सहमति भए अनुरूप काम सुरु हुन लागेको जनाइएको छ। भरतपुर विमानस्थलका प्रमुख दीपक विक्कका अनुसार प्राविधिकहरूको टोली चितवन पुगेको छ। उहाँले भन्नुभयो सोमबारदेखि काम अगाडि बढाउँदैछौँ, 1 हप्ताभित्र सर्वेको काम सम्पन्न हुन्छ उहाँको भनाइ छ। नगर प्रमुख दाहालको अध्यक्षतामा बसेको बैठकमा महानगरका उपप्रमुख क्षेत्रसेन अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायतको उपस्थिति थियो। बैठकले विमानस्थल विस्तार र घोडा प्रजनन केन्द्र शक्तिखुरमा स्थानान्तरण एकसाथ अगाडि बढाउने सहमति गरेको छ। सर्वेको नतिजा आएपछि डिजाइन अनुसार बजेट सुनिश्चित गरेर विस्तारको काम अगाडि बढाइने उल्लेख छ। त्यस्तै समग्र विमानस्थल विस्तार सहजीकरणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाली सेना र महानगरपालिकाको प्रतिनिधि सम्मिलित सहजीकरण समिति गठन गर्ने सहमति भएको जनाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आँबुखैरेनी गाउँपालिका 2 नारीघाटमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। डुम्रीबाट आँबुखैरेनीतर्फ जाँदै गरेको 42/49/18 नम्बरको बोलेरो जीप गैराते अनियन्त्रित भई सडक छेउमा पल्टँदा जीपमा सवार चितवनको इच्छाकामना गाउँपालिका 6 का 22 वर्षीय सागर गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खानले जानकारी दिनुभएको छ। गुरुङको पुरानो मेडिकल कलेज चितवनमा उपचारका क्रममा ज्यान गएको जनाइएको छ। घाइते मध्ये 6 जना चितवनका र 1 जना गोर्खाका छन्। दुर्घटनामा चितवनको इच्छाकामना 5 का 22 वर्षीय डम्बर बहादुर गुरुङ, सोही ठाउँका 24 वर्षीय कमल गुरुङ, 46 वर्षीय रुद्रबहादुर चेमाङ, 18 वर्षीय जित गुरुङ घाइते भएको जनाइएको छ। त्यसैगरी चितवनको इच्छाकामना 6 बस्ने 19 वर्षीय रूपक गुरुङ र चितवनकै भरतपुर महानगरपालिका 29 बस्ने टेस्ट बहादुर गुरुङ र गोर्खाको शहीद लखन गाउँपालिका 3 बस्ने 30 वर्षीय पूर्ण गुरुङ पनि घाइते भएको उल्लेख छ। घाइते मध्ये 6 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ भने पूर्ण गुरुङ उपचार पश्चात घर फर्किएको प्रहरीले जनाएको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइएको छ। आइतबार शेयर बजारका सबै सूचकहरू ओर्लिएका छन्। नेउसे परिसूचक अघिल्लो दिनको तुलनामा 27.21 अङ्क 1.31% घटेको छ। सो अङ्कको गिरावटपछि नेप्से 2034 अङ्कमा कायम भएको छ। नेप्सेका अलावा सेन्सेटिभ सूचक 0.91 र रफ्लोट सूचक 1.32% घटेको छ। सेन्सेटिभ सूचक ए वर्गका कम्पनीहरूको सूचक हो भने फ्लोट सर्वसाधारण समूहतर्फको शेयर सूचक हो। कुल 3 अर्ब 77 करोड रुपैयाँको धितोपत्र कारोबार भएको छ। 225 कम्पनीको मूल्य घट्दा जम्मा 21 को बढ्यो। 2 कम्पनीको मूल्य पनि स्थिर रहेको छ। क्षेत्रगत रूपमा फाइनान्स सूचक सबैभन्दा धेरै 2.7% तथा हाइड्रो पावर सूचक 2.15% घटेको जनाइएको छ। ब्याङ्किङ 7, विकास बैंक 69, फाइनान्स 49, होटल तथा पर्यटन 61, हाइड्रो पावर 58, जीवन बीमा 139, उत्पादन 39, माइक्रो फाइनान्स 38, निर्जीवन बीमा 206, अन्य 23 र व्यापार समूह 41 अङ्क घटेको उल्लेख छ। समग्र
बजार घट्दा पनि बोटलर्स नेपाल बालाजुर समाज लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै किसान लघुवित्तको 8.2, युनियन हाइड्रो पावरको 6.6, आस्था लघुवित्तको 6% मूल्य बढ्यो। सामलिङ पावरको मूल्य सबैभन्दा धेरै 8.2% घटेको जनाइएको छ। धोर्दी खोलाको 6.1, पाँचथर पावरको 5.9, बाराई हाइड्रो पावरको 5.8, न्यादी हाइड्रो पावरको 5.6, सृजनशील लघुवित्तको 5.4, राप्ती हाइड्रोको 5.4 तथा अप्पर लोहोरे खोलाको 5.3% मूल्य घटेको छ। कारोबार रकमका आधारमा हिमालयन इन्स्योरेन्स, एनआइसी एसिया बैंक, जोशी हाइड्रो पावर, सगरमाथा जलविद्युत र युनियन हाइड्रो पावर क्रमशः अगाडि रहेको जनाइएको छ। थाइल्यान्डका पूर्व मन्त्री थाक्सिन सिनावात्रा आत्मनिर्वासनबाट स्वदेश फर्किएको 6 महिनापछि आइतबार प्यारोलमा रिहा भएका छन्। थाक्सिन आइतबार स्थानीय समयअनुसार बिहान 6:06 जाँदा रिहा भएको उल्लेख छ। थाइल्यान्डकी प्रधानमन्त्री श्वेता थाविसिनले यसअघि थाक्सिनको प्यारोलमा रिहाई कानुन बमोजिम भएको बताउनु भएको छ। देशको न्याय मन्त्रालयका अनुसार 74 वर्षीय पूर्व प्रधानमन्त्री यस महिना प्यारोलका लागि स्वीकृत भएका 930 कैदी मध्ये पर्नुहुन्छ। उहाँ 70 वर्ष नागेको र गम्भीर रोगबाट पीडित भएकाले उहाँलाई प्यारोलका लागि योग्य ठहर गरिएको छ। थाक्सिनले आफ्नो 15 वर्षभन्दा बढीको निर्वासन समाप्त गरी गत वर्ष अगस्तमा थाइल्यान्ड फर्केसँगै हिरासतमा राखिएको थियो। उहाँलाई 8 वर्षको जेल सजाय तोकिएको थियो। गत सेप्टेम्बरमा थाई राजा वजिरालोर्कोनरले स्थायी माफीको लागि अनुरोध गरेपछि थाक्सिनको 8 वर्षको जेल सजायलाई 1 वर्षमा घटाइएको थियो। थाक्सिनले सन् 2001 देखि 2006 सम्म दक्षिण पूर्वी एसियाली देशको प्रधानमन्त्रीको रूपमा काम गर्नुभएको थियो भने सन् 2008 देखि विदेशमा स्वयं निर्वासनमा रहेको जनाइएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन ISRO ले शनिबार नयाँ मौसम उपग्रह इनस्याट 3DS उपग्रह प्रक्षेपण गरेको छ। जियोसिंक्रोनस लन्च भेहिकल रकेटमा सवार मौसम विज्ञान उपग्रह दक्षिणी भारतीय राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटबाट साँझ 5:35 मा उडेको थियो। रकेटले सफलतापूर्वक भू सिंक्रोनस ट्रान्सफर अर्बिटमा उपग्रहलाई पुर्याएको छ। ISRO का अनुसार उपग्रह परिष्कृत मौसम विज्ञान अवलोकन र मौसम पूर्वानुमान र प्रकोप चेतावनीका लागि भूमि र समुद्र सतहहरूको निगरानीका लागि डिजाइन गरिएको छ। 2274 केजी तौल भएको उक्त स्याटेलाइटले भारतको मौसम विज्ञान विभाग लगायत पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गतका विभिन्न भागलाई सेवा दिने जनाइएको छ। अफ्रिकामा शिक्षाको अवस्था सुधार गर्न र प्रयासहरू बढाउन र अफ्रिकाको विकास प्रयासहरूलाई द्रुत गतिमा अगाडि बढाउने आह्वानका साथ अफ्रिकी संघ AU राज्यहरू र सरकार प्रमुखहरूको सभाको 37औं साधारण सत्र सुरु भएको छ। AU सदस्य राष्ट्रहरूका अफ्रिकी नेताहरू सम्मिलित यो 2 दिने बैठक 2024 का लागि AU को वर्षको थीम अन्तर्गत आयोजित भएको हो। अफ्रिकाले सन् 2024 मा शिक्षामा हट स्पटलाइट राखेको रूपमा शिखर सम्मेलनले महाद्वीप दृष्टिकोण र बजार आवश्यकताहरू पूरा गर्न र शिक्षा र सिपहरू कसरी अभिवृद्धि गर्ने भन्ने बारेमा पनि बोलाएको जनाइएको छ। 2 दिने शिखर सम्मेलनको एक भागको रूपमा अफ्रिकी नेताहरूको क्षेत्रीय शान्ति र सुरक्षादेखि महाद्वीप विकासको AU को सुधार र अन्तर्राष्ट्रिय मञ्चमा अफ्रिकाको बढ्दो उपस्थिति साथै महाद्वीपलाई बढावा दिने महाद्वीपीय मुद्दाहरूमा छलफल गर्ने अपेक्षा रहेको जनाइएको छ। सुडानी सशस्त्र बल SAF ले राजधानी खार्तुमको पश्चिममा रहेको ओमदुरमानमा इन्जिनियर्स कोरमा अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSF द्वारा लगाएको घेराबन्दी तोडेको घोषणा गरेको छ। सेनाले जारी गरेको भिडियोमा ओमदुरमानमा SAF कमान्डर अब्दुल फताह अल बुरहानको आगमन देखाएको छ। उत्तरी ओमदुरमानको वादी सेइदना सैन्य र आधारबाट SAF बलहरूले सफलतापूर्वक घेराबन्दी हटाएको र द्वन्द्व सुरु भएदेखि पहिलोपटक पश्चिमी ओमदुरमानको इन्जिनियर्स क्रोप्स बेसमा सेनासँग एकजुट भएको जनाइएको छ। दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर माइक प्रोक्चुरको 77 वर्षको उमेरमा निधन भएको उनको परिवारले जनाएको छ। सन् 1970 मा दक्षिण अफ्रिकामा प्रतिबन्ध लाग्नु अघि माइकले देशका लागि 7 वटा टेस्ट खेलेका थिए। उनले गाउस सेन्टरशायरसँग 14 सिजन बिताए भने प्रतिबन्धित फुकुवा भएपछि उनले दक्षिण अफ्रिकाको प्रशिक्षक समेत बनेका थिए। पत्नी मायानाका अनुसार उनको शल्यक्रियाका दौरान समस्या देखिएको जनाइएको छ। सन् 1967 देखि 1970 सम्म उनले खेलेका 7 मध्ये 600 वटा स्टेटमा दक्षिण अफ्रिका विजयी बनेको थियो। ती सबै खेल अस्ट्रेलिया विरुद्ध खेलिएका थिए। उनले मात्र 15.02 औसतले 41 विकेट लिन सफल भएको जनाइएको छ। तर प्रतिबन्धका कारण उनको अन्तर्राष्ट्रिय करियर लामो हुन सकेको छैन। पहिलो श्रेणीको क्रिकेटमा उनले 1965 देखि 1988 सम्म खेल्दै 19.53 को औसतले 1417 विकेट लिएको जनाइएको छ। लिस्ट A क्रिकेटमा उनले 18.76 को औसतमा 344 विकेट लिन सफल भएको जनाइएको छ।
फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मेन PSG विजयी भएको छ। शीर्ष स्थानको PSG ले नान्टेसलाई 2-0 गोलले पराजित गरेको। PSG को जितमा हर्नान्डेज र एम्बाप्पेको एक गोल रहेको छ। लुकास हर्नान्डेजले 60 मिनेटमा गोल गर्दै PSG लाई अग्रता दिलाएका हुन्। 78 मिनेटमा कैलियन एम्बाप्पेले पेनाल्टीमा गोल गरेपछि PSG जित निकाल्न सफल भएको जनाइएको छ। जितपछि शीर्ष स्थानको PSG ले 53 अङ्क पाएको छ। पराजित भएको नोटिस 22 अङ्कका साथ 13औं स्थानमा छ। PSG ले दोस्रो स्थान रहेको नाइसलाई 14 अङ्कले पछि पारेको जनाइएको छ। फ्रेन्च लिगकै अर्को खेलमा लिगली ली हाभ्रेलाई 3-0 गोल अन्तरले पराजित गर्न सफल भयो। लिगको जितमा जोनाथन डेभिडले ह्याट्रिक गरेका थिए। उनले 14औं, 44औं र 49 मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका हुन्। जितसँगै लीले 38 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ भने ली हाभ्रे 24 अङ्कका साथ 12औं स्थानमा रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।